नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। दर्शकवृन्द, आजको इस्यु अफ द डेमा हामीले विकास निर्माणको बारेमा चर्चा गर्न गइरहेका छौँ। मुलुकको विकास निर्माणको क्षेत्रमा धेरै व्यथितिहरू लथालिङ्गहरू देखिएको छ। सडकका खाल्टाखुल्टीदेखि राजधानी काठमाडौँदेखि लिएर यतिखेर राजमार्गको सडकहरूको अवस्था व्यथिति देख्दा हामीलाई दिक्क पनि लाग्छ। किन सडकको अथवा विकास निर्माणमा यति धेरै व्यथितिहरू देखिएको होला? सरकारले विकास निर्माण समृद्धि भनिरहँदा पनि विकास निर्माण अगाडि बढ्न सकिरहेको छैन। मुलुकको विकास निर्माण र निर्माण व्यवसायको क्षेत्रमा देखिएको यो समस्याका बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यस विषयमा नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष तथा प्राविधिक समितिका संयोजक इन्जिनियर एडी लामा अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। त्यसैगरी उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन, यहाँहरूलाई पनि स्वागत छ। यहाँहरू दुवैजनालाई स्वागत छ। सबैभन्दा अगाडि उपभोक्ता अधिकार कर्मीबाटै सुरुवात गरौँ। यो सडकको व्यथिति, विकास निर्माणदेखिका समस्या हामी सबै उपभोक्ताले भोग्ने समस्या हो। अहिले राजधानी काठमाडौँ मात्र नभएर देशका विभिन्न भूभागका सडकहरूको अवस्था अथवा विकास निर्माणको अवस्था, ठेक्का पट्टाको अवस्था अथवा खानेपानीको हेरौँ, तार बिजुली हेरौँ अथवा सडकको हेरौँ, मेलाम्चीको खानेपानी हेरौँ, जहीँ तहीँ समस्याहरू भोगेको धेरै भयो। हामीले विकास निर्माणको मुद्दाहरू उठाएको पनि धेरै भयो र विकास निर्माण समृद्धि भन्दै सरकारले प्राथमिकता राख्दै पनि प्रधानमन्त्रीले सडकको खाल्टाखुल्टी पूर्णलाई भन्दै पनि सडकको अवस्था अझै पनि उस्तै छ। राजधानीको बाहिर त्यस्तै छ। उपभोक्ता अधिकार कर्मीले यो विषयलाई केही उठाउनु भएको छैन, कोही देखिँदैन त। वास्तवमा सरकारले भनेको कुरा त नदेखेको बेलामा एउटा उपभोक्ता अधिकार कर्मीले भनेको कुरा कहाँ देखिनु र? तपाईँलाई सबभन्दा पहिले म तपाईँलाई धन्यवाद दिन्छु। आम सरोकारको विषयमा तपाईँ मलाई बोलाइदिनु भयो। हामी यति पीडित अवस्थामा छौँ, हामी नेपाली जनता त्यो अत्यन्त पीडित अवस्थामा हामी बसेका छौँ। यो विकास निर्माणको यो जुन गति छ अथवा चाहिँ यो पूर्वाधार निर्माणको यो जुन चरण छ त्यसले यो एउटा जुन प्रतिफलहरू दिइरहेछ, उन्नतिको प्रतिफल होइन, समृद्धिको प्रतिफल होइन, त्यसका चाहिँ नकारात्मक प्रतिफलहरू हामीले भोग्दै आएका छौँ धेरै वर्षदेखि। यो सरकार आएपछि मात्रको कुरा होइन, तर यो सरकार आइसकेपछि गएको चैत महिनामा यो सरकारको आयो, 2/3 बहुमत समेत लिएर आयो र हामीले के अपेक्षा गरेका थियौँ र सरकारले पनि के बोलेको थियो भने हामी काठमाडौँ उपत्यकामा 3 महिनाभित्रमा धुवाँ-धुलो मुक्त सहर बनाउँछौँ। उपत्यका राजधानी, उपत्यकाको कुरा सङ्घीय राजधानी अबको हिसाबमा कुरा, हिजोको काठमाडौँ राजधानी मात्र थियो, अब त सङ्घीय राजधानी। जस्तो विकास निर्माणको काममा नि जस्तो निर्माण व्यवसायी आज हामीसँगै हुनुहुन्छ, उहाँ निर्माण व्यवसायमा उहाँभन्दा अगाडि उपाध्यक्ष हुनुहुन्छ। यो निर्माण व्यवसाय त उहाँ त के छ भने सरकारसँग, राज्यसँग अथवा कसैबाट चाहिँ तपाईँको ठेक्कापत्र लिएर काम गर्ने एउटा इकाइ हो, एउटा युनिट हो, एउटा एजेन्ट हो। म त्यसै तर मुख्य कुरा नीतिगत कुरामा म तपाईँलाई अलिकति भन्न चाहेको, 3 महिनाभित्रमा म धुवाँ-धुलो मुक्त सहर बनाउँछु, यो उपत्यका राजधानी बनाउँछु, पहिलो कुरा। र अन्तिममा अस्ति 4 दिन अगाडिको कुरा, 5 दिन अगाडि, यही हप्ताको कुरा गऱ्यौँ न, अब कलङ्कीबाट नागढुङ्गासम्म अब धुवाँ-धुलो अब आउँदैन, मुक्त भइसक्यो, कालो पत्रे भइसक्यो भनेर स्वयं यो देशको सरकार प्रमुखले भन्यो। तपाईँहरू नै सञ्चारकर्मीहरू नै हो कि होइन भनेर अनुगमनमा गयो र हाम्रा साथीहरूलाई पनि पठाए। जाँदाखेरि त्यो धुवाँ-धुलो अथवा चाहिँ पिच हुनु त अलकत्रा हुनु त परि जाओस्, त्यो धुवाँ-धुलो होला भनेर चाहिँ देखावटी रूपमा तपाईँको पानी छ्यापेको भनौँ न, पानी छ्यापेर चाहिँ हिलो बहाएर मोटरसाइकल लडेको त सार्वजनिक सञ्जालमै आइसकेको अवस्था छ। मिडियाका साथीहरू लडेको अवस्था आइसकेको छ। त्यसको हिस्सा योभन्दा दुर्गति के होला? एउटा देशको प्रधानमन्त्रीले बोलेको कुरा फटा हुन्छ, गफाडीको गफ हुन्छ भने यो देशको हकीकत के होला? अब त्यसपछिको कुरा त अब उहाँलाई चाहिँ तपाईँले भन्नुभयो, उहाँले त्यसको हिस्सेदार त उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूको दोष चाहिँ के त? उहाँहरूको दोष एउटै मात्र छ। समग्रमा धेरै कुराहरू छन्, ती मध्येमा समग्रमा एउटै मात्र छ। उहाँहरूले देश र जनताको प्रति इमान्दारिता उहाँहरूले राख्नु भएन।
एक नम्बर निर्माण व्यवसाय इमान्दार भएनन्। इमान्दार देश र जनताप्रति इमान्दार भइदिएन, यति मात्र भन्छ। त्यो शिकायत तपसिलका कुराहरू थुप्रा छन्। यो भ्रष्टाचारका कुराहरूदेखि लिएर टाइममा काम नगर्नेदेखि गरेर हरेक कुराहरू तपाईँको अब सिँचाइ योजनाकै कुरा गरौँ न, होइन? पप्पू कन्स्ट्रक्सनले तपाईँको नेपालको विकास निर्माणमा ठेक्कापट्टा लिएको 80% छ। 80% को लागतको हिसाबमा कुरा गर्ने हो 40% सम्पूर्ण नेपालभरिमा सम्पूर्ण रूपमा चाहिँ ठेक्कापट्टा लिएको 40% हुन आउँदो रहेछ। त्यसमा सम्पन्न गरेको उनले सम्पन्न गरेको भनेको योजनाहरू 8% रहेछ। 8% मा करिब 4% भ्रष्टाचारको दलदलमा फसेर सिँचाइ आयोजनाको नमुनाहरू बनिराखेको छ। कहीँ पुल टसेको छ, कहीँ नर भाँसिएको छ, कहीँ चाहिँ तपाईँको पुली भड्किएको अवस्था छ। धेरै प्रसङ्ग तपाईँले जोड्नुभयो। होइन, मैले धेरै प्रसङ्ग जोडिहालेँ। मैले त भएको अहिले यथार्थ कुरा मात्र भनेको। ठिक छ। यसमा निर्माण व्यवसायी महासङ्घसँग धेरै मुद्दाहरू जोडियो। यो राजधानी काठमाडौँ, सङ्घीय राजधानी काठमाडौँको मात्र नभएर प्रदेशको अवस्था यस्तै छ। उहाँले पनि भन्नुभयो कलङ्कीको नागढुङ्गा सडकको अवस्थामा चाहिँ अनुगमन गर्दा धेरै समस्याहरू देखियो, अथवा समयमा काम पुरा नगर्ने, गुणस्तरीय काम नगर्ने, अथवा उहाँकै भाषामा जाउँ, उहाँकै शब्द सापडी माग्दाखेरि पनि देश र जनताप्रति इमान्दार भएनन् भन्ने कुरा आयो। अरू धेरै समस्याको पोको लिएर आउनु भएको होला, सायद पछिले भन्नु होला। यो वास्तवमा निर्माण व्यवसाय अथवा निर्माण क्षेत्रलाई एउटा चाहिँ व्यवस्थित गर्नलाई, मर्यादित गर्नलाई, अथवा मुलुकले चाहिँ अलि विकास समृद्धिको फड्को मार्न खोजिरहेको छ, त्यसको निजी क्षेत्रको एउटा सहयात्री यहाँहरू हुनुहुन्छ, होइन? भोलि यहाँले काम गर्नुपर्ने हो भने चाहिँ किन यस्तो भइरहेको होला? वास्तवमा चाहिँ जुन कुरा यहाँ अहिले चाहिँ उहाँले भन्नुभयो त्यो कुरा चाहिँ वास्तवमा चाहिँ देखिरहेको कुराहरू हो। तर यसको पछाडि कारण के छ भनेर हामीले अलिकति चाहिँ डेप्थमा गएर कुरा गर्ने हो भनेदेखि निर्माण व्यवसायहरू चाहिँ कन्स्ट्रक्सनमा जे समस्याहरू देखिएका छन् त्यसको चाहिँ हिस्सा चाहिँ एउटा हो। हामी चाहिँ एउटा स्टेक होल्डर हौँ। तर त्यसमा चाहिँ यो समस्याहरू किन आयो भन्ने कुरामा तपाईँको चाहिँ अहिले जुन सबै कुरो अहिले हामी चाहिँ एकै ठाउँ जोडेर हेर्दाखेरि चाहिँ सबै काम चाहिँ निर्माण व्यवसायले गर्दा गल्ती देखिन्छ। तर वास्तवमा के छ भनेदेखि काठमाडौँ कुरा गर्नु छ भनेदेखि केही हिस्सा चाहिँ के छ भने मेलाम्चीको खानेपानी जुन पाइपलाइनको कामहरू भयो, यसले एकदम म्यासिभ रूपमा चाहिँ काठमाडौँको भरि चाहिँ तपाईँको एकैचोटि चाहिँ खन्ने कामहरू भए, त्यसले गर्दा धुलो धुवा चाहिँ बढी देखिएको कारण त्यो हो। अरू के भने कन्स्ट्रक्सन भनेको तपाईँको चाहिँ अब यो एकदम कन्जेस्टेड ठाउँ, हरेक कुरा चाहिँ तपाईँको मान्छे त्यहीँ हिँडेको छ, गाडी त्यहीँ हिँडेको छ, काम गर्न नि गाह्रो छ एउटा हिसाबले। किन हाम्रो त्यो चाहिँ पुरानो सहर, त्यो चाहिँ राणाकालमा बनेको चाहिँ पाइपलाइनहरू अहिलेसम्म हाम्रो एजिटिज छ, त्यसले गर्दा त्यो अलिक समस्याहरू भएको एउटा कारण हो। अर्को समस्या के छ भन्दाखेरि जस्तो यहाँ हाम्रो चाहिँ के अरे चाहिँ जोरपाटी, यो चाहिँ अथवा चाहिँ यहाँ अहिले चाहिँ त नागढुङ्गाको कुराहरू गर्नुभयो, त्यहाँ समस्या के छ भन्दाखेरि नेपाल सरकारले टेन्डर लगाउनुभन्दा अगाडि साइट क्लियर नगरिकन उहाँहरूले ठेक्का लगाउनु भयो। त्यहाँ चाहिँ दर्जनौं पार्टीको सडकलाई लिएर बिमस्टेक बैठकमा निकै समस्या पर्यो। गोकर्ण समेत पनि हामी जान सकेनौँ, विदेशी पाउन एउटा लाजमर्दक कुरा के छ भने मैले त्यही गर्न खोजेको, नेपाल सरकारले टेन्डर गर्न हतार गरे। त्यो चाहिँ जतिवटा बिल्डिङहरू भत्काउनु पर्ने थियो त्यो साइट क्लियर नगरिकन चाहिँ काम चाहिँ टेन्डर अवार्ड गरियो। जब चाहिँ कन्ट्र्याक्टरसँग काम गर्न गयो त्यहाँ चाहिँ हरेक पाइलामा चाहिँ बुद्धहरू परेको छ, स्टे अर्डर आएको छ, त्यो भइसकेपछि काम गर्न सक्ने कुरा भएन। अनि मेलाम्ची खानेपानीले पाइपहरू खनिरहेछ, काम गर्न पाएको छैन, स्टे अर्डर आएछ। त्यो भइसकेपछि वास्तवमा भन्यो भने निर्माण व्यवसायको यसमा चाहिँ केही पनि दोष छैन। हेर्दाखेरि चाहिँ जनमानसले हेर्दाखेरि, बुद्धहरूले हेर्दाखेरि चाहिँ निर्माण व्यवसायले ठेक्का ल्याएको छ, काम गरेन भन्ने देखियो। तर वास्तवमा त्यहाँ चाहिँ निर्माण व्यवसायको दोष 1% पनि छैन। किनभने साइट क्लियरै नभइकन साइट क्लियर नभएर ठेक्का अवार्ड हुनु सहमति छ। म एउटा कुरा साइट क्लियर नभइकन तपाईँको ठेक्का लगाइसकेपछि र स्टे अर्डर आइसकेपछि त्यहाँ कसरी काम गर्ने भन्नुहोस् न। असहमति जस्तो बेला आज मैले भेटाइदिएको छु, हामीले स्टोरीमा ल्याएको छौँ। वास्तवमा यहाँको के छ? यदि तपाईँ एउटा निर्माण व्यवसाय हुनुहुन्छ, म यसरी भन्छु, वास्तवमा सबै क्षेत्रमा सबै व्यवसाय हामी कहिले पनि चोर अथवा फटा अथवा चाहिँ त्यो अल्छी अथवा चाहिँ तपाईँको थक भन्दैन। केही निर्माण व्यवसायहरू म भन्छु जस्तो अब नेपाल सरकारको पनि मन्त्रालय विभागसम्म सबैतिर भ्रष्टाचार छ। सुन्नुहोस्, म त्यही भन्न लाग्छु, पैसा नखाइकन काम हुँदैन, चाहिँ त्यही एकदम सही कुरा। यही कुरा राजनीतिक पार्टीका भातृ संस्थालाई पैसा खुवाउनु पर्ने अवस्था छ। त्यति मात्र भए त हुन्थ्यो। म त्यही कुरा तपाईँलाई भन्छु कि उहाँहरूले कहाँसम्म कतिसम्म खर्च गर्छ भन्ने कुरा पनि म अलिकति भन्छु, उहाँको पक्षमा पनि म बोलिदिन्छु। हामीले बुझिरहेछौँ। जस्तो तपाईँले बिमस्टेककै कुरा गर्यो, नागढुङ्गाको कुरा र प्रधानमन्त्री आफै गफाडी भइसक्नु भयो। हामीले चाहेको छैन यो देशको प्रधानमन्त्री गफाडी होस् भनेर हामी चाहेको होइन, तर व्यावहारिक रूपमा भइराखेको अवस्था छ।
एठाठमा भइराखेको अवस्था छ। उहाँले भनेका कुराहरू र यो तिनवटै नगरपालिका काठमाडौँका दुईटा महानगरपालिकाहरूका मेयरहरू र झनै गफाडीमा पनि गफाडी छ, त्यो पनि अर्को बाँकी छ। अब उहाँले भनेकै कुरालाई म मान्छु। एकछिन लाग्यो सुन्नुहोस् है। कुरो के हो भने उहाँको कुरामा म सहमत किन जनाउन सक्दैन भने पक्कै पनि नेपाल सरकारका कुनै पनि एजेन्सीहरूले चाहिँ टेन्डर हाल्दाखेरि, टेन्डर आह्वान गर्दाखेरि उहाँहरू चाहिँ हट्ट नपट्ट तपाईँको पाउला कि नपाउला जस्तो गरेर एकदमै दलबल भनेको मुन्द्रेहरू सहित तपाईँको दौडिनुहुन्छ। अहिले पनि त्यही अवस्था हो। सुन्नुहोस् के छ त्यस्तो छैन वास्तवमा एरियावाले जुन भन्न खोज्नु एकछिन के भन्दाखेरि नेपाल सरकारले टेन्डर चाहिँ कल गरिसकेपछि त्यो टेन्डर हाल्नु भनेको त्यहाँ चाहिँ उहाँले जुन शब्द प्रयोग गर्नु दलबल चाहिँ हिजो कुनै जमानामा तपाईँको चाहिँ डिमान्ड सप्लाई म्याच नहुँदाखेरि 8-10 वर्ष अगाडि कुरा त्यो होला। अहिले हामी चाहिँ इबिडमा गएका छौँ, त्यस्तो केही पनि हुन्न। तपाईँको चाहिँ टेन्डर आएर गभर्मेन्टले कुनै चाहिँ ठेक्का निकालिसकेपछि त्यो ठेक्का हाल्न जानु भनेको निर्माण व्यवसायको धर्म हो। तर त्यो साइट क्लियर छ कि छैन, त्यहाँ साइट क्लियर छैन हाल्दिनँ भन्ने कुरा त्यही कुरा आउँछ। जब सरकारले नै चाहिँ ठेक्का चाहिँ साइट क्लियर नगरी अनि ठेक्का चाहिँ आउनुहुन्छ भने हामी त्यहाँसम्म हामी पुग्नु आवश्यक होइन। हाम्रो ठेक्का आइसकेपछि त्यो ठेक्का हाल्नु भनेको हाम्रो धर्म हो। तर जब छैन भनेदेखि भनेकै के छ भने उहाँले भनेको दलबल मात्र तपाईँ सहमत हुनुहुन्छ? उहाँले दलबल भनेको होइन, म भन्छु उहाँलाई क्लियरिफिकेसन म गर्छु। उहाँले के भन्नु खोज्नु भयो? दलबलमा इबिडिङमा दलबल लिएर जानु पर्दैन भन्नुभएको छ। अहिले हामी घर बसिकन तपाईँको चाहिँ हामी चाहिँ इबिड गर्छौँ। हिजोको केसमा चाहिँ हार्ड कपी हामीले पेश गर्नु पर्दाखेरि चाहिँ त्यो समस्याहरू उहाँले चाहिँ केही वर्ष अगाडि 8-10 वर्ष अगाडिको समस्याहरू थिए। तर त्यही भएकोले हामीले अहिले पनि गर्न थालिसक्यो। मान्छेको दलबल चाहिँदैन के तपाईँको। सुन्नुहोस् म तपाईँलाई भन्छु, त्यहाँ मान्छेको दलबल चाहिँदैन। इबिडिङमा त तपाईँलाई इबिडिङ भनेपछि त जसले पनि थाहा छ। तर मैले के भन्नु लागेको भने उहाँले होइन भन्नुहुन्छ। सुन्नुहोस् न, उहाँको होइन भने कुरा म यसरी चाहिँ म कन्डेम गर्छु, म चाहिँ डिनाइ गर्छु। उहाँले इबिडिङ गर्नुहुन्छ। दलबल भनेको चाहिँ मान्छेकै दलबल चाहिन्छ र मुन्द्रे नै त्यहाँ राख्नुपर्छ र उहाँले के भन्नुहुन्छ? उहाँले चाहिँ कमसे कम त्यो क्लियरेन्स छ कि छैन, त्यो जुन ठाउँमा त्यो बिडिङ खोलेको छ, टेन्डर खोलेको छ, त्यो टेन्डरमा गर्ने काम परियोजना त्यो आयोजनाको तपाईँको चाहिँ त्यहाँ ठाउँ सेक्टरहरू जहाँ जहाँ छ, जस्तो चाहिँ तपाईँको उसको चाबेलकै कुरा गरौँ, त्यहाँ चाहिँ उहाँलाई डिस्टर्ब हो अथवा नागढुङ्गामा डिस्टर्ब हो, कलङ्गीमा डिस्टर्ब हो। त्यो डिस्टर्ब छ कि छैन भन्ने कुरा त बुझ्ने त उहाँहरूकै कुरा हो नि त, अरूले हो। गभर्मेन्ट एजेन्सीले सुन्नुहोस्, गभर्मेन्ट एजेन्सीले चाहिँ दलबल तपाईँ सबैजना रेस्पोन्सिबल उहाँले जुन भन्नुभयो अहिले पनि नेपाल सरकार ठेक्कापट्टाको लागि ठेक्कापट्टा चाहिँ हात पार्नको लागि ठुलो राजनीतिक शक्ति पावर त्यहाँ पैसा त्यो वास्तवमा अनि राजनीतिक जस्तो हाम्रो नेताहरू पनि पार्टीका ठुला नेताहरू पनि ठेकेदारसँग जोडेर निर्माण व्यवसायसँग जोडेर नाम पनि बाहिर आएकै छ, आइरहेकै हो। त्यो वास्तवमा चाहिँ तपाईँको चाहिँ यसलाई कता भनौँ न, यो हामी चाहिँ नेपालमा बसेका छौँ। अब यो चाहिँ तपाईँ सबैले बुझ्ने कुरा हो चाहिँ नेपालमा के हुन्छ भन्ने कुरा। तर मेरो भनाइ के भन्दाखेरि जब टेन्डर हुन्छ, टेन्डर कल गर्दाखेरि नेपाल सरकारले कुनै मेरो चाहिँ लजले फल्ना रोड बनाउनु पर्छ, टेन्डर कल गरिसकेपछि त्यसमा चाहिँ तपाईँको चाहिँ अब त्यो साइट क्लियर छ कि छैन त्यो भन्ने कुरा त हामीले टेन्डर हामीलाई आवर भइसकेपछि हामीले खोज्ने कुरा हो। आवर भइसकेपछि भन्दा अगाडि त्यो खोज्दै बस्यो भने हाम्रो पेसासँग सम्बन्धी भएन नि। त्यो त सम्बन्धित निकायले चाहिँ त्यो चाहिँ टेन्डर कल गर्दाखेरि चाहिँ सही कुरा साइट क्लियर नभइकन टेन्डर कल गर्नुहुन्न भन्ने कुरो सरकारलाई भन्ने कि निर्माण व्यवसायले चाहिँ ठेकालुभन्दा गर्ने सबै कुरो किन बुझेर हाल्ने भनेर हामीलाई भन्नु। तपाईँको जुन सङ्गठन छ नि निर्माण व्यवसाय महासङ्घ भनेरै छ, त्यसो त्यो महासङ्घ के को लागि चाहियो? तपाईँ व्यक्तिहरूमा तपाईँ यदि लामा चाहिँ तपाईँको त्यो बिडिङ गर्न जाने अनि चाहिँ तपाईँले चाहिँ त्यहाँ हामी पर्खेर हुँदैन अर्कोले लिएला भने तपाईँले हटाउनु पर्छ जाने टेन्डर हाल्नलाई। एकछिनलाई मान्नु न, एकछिनलाई मान्नु। तर महासङ्घ त कमसेकम महासङ्घले त आवाज उठाउन सक्छ कि तपाईँको यो सबै चाहिँ त्यो जुन क्लियरेन्स हुनुपर्छ, साइड क्लियरेन्स हुनुपर्छ, त्यो साइड क्लियरेन्स हुनुपर्छ भनेर चाहिँ कमसेकम त्यो महासङ्घले हक हितलाई चाहिँ उठेको। तपाईँ जस्तो एउटा तपाईँ नै उपाध्यक्ष हुनुहुन्छ, हेर्नुहोस् तपाईँहरूले त्यो कुरा कमसेकम गभर्मेन्टलाई प्रेसर बिल्डअप गरेको भए गभर्मेन्टले हाम्रो कामले त्यस्तो छ। अब अहिले अदालतले पनि भनिसकेको छ, बोलिसकेको अवस्था छ, त्यो अब अर्को कुरा हो त्यो कुरामा पनि। तर पनि हिजोका दिनमा त्यही प्रभाव अहिले परिरहेको छ। बहुवर्षीय आयोजनाहरू अहिले पनि त्यसैको प्रभावित भइरहेछ, जस्तो नागढुङ्गाको कुरा गरौँ अथवा त्यहाँ चाबेलकै कुरा गरौँ अथवा जहाँको पनि कुरा गरौँ, अहिले पनि त्यो समस्या हामी पुगिरहेछौँ। पहिलो कुरा अदालतले त तपाईँको अब मुआवजा नदिकन चाहिँ अब भड्काउनै नबढाउनु पनि भनिसकेको अवस्था छ। यी कुराहरू कमसे कम महासङ्घले बोल्नु पर्थ्यो सुरुमै कि हाम्रा सदस्यहरूलाई तपाईँलाई टेन्डर दिँदाखेरि
सायद क्लियर गरेर मात्र हाम्रो सदस्यहरूलाई टेन्डर देऊ भनेर त्यो महासङ्घले बोलिदिएको भए के हुन्थ्यो हो महासङ्घभित्रको पनि तपाईँको चाहिँ अनहेल्दी कम्पिटिसन छ महासङ्घभित्र पनि सदस्यहरूकै बिचमा जो बिडिङ गर्न जानु पर्यो नि मैले तपाईँलाई चाहिँ आक्षेप लगाइरहेको होइन समग्रमा हामी उपभोक्ताले जो चाहिँ अब समस्या हामी भोगिरहेछौँ वास्तवमा तपाईँ पनि एउटा समस्या उपभोक्ता नै हो तपाईँले अहिले यहाँसम्म राष्ट्रपति हिँड्ने बाटो यो राष्ट्रपति हिँड्ने बाटोमा अहिले पनि खाल्ला खुल्ली छ अहिले पनि ठुलो उडिराखेकै अवस्था छ अब यसमा चाहिँ त्यो हाम्रो लागि दुर्भाग्यको कुरा होइन र तपाईँले भन्नु खोज्नु कुरो के भन्दाखेरि चाहिँ सबै कुरो महासङ्घ र निर्माण व्यवसायले दोष लगाएर चाहिँ यो त कस्तो सिस्टमले गर्ने कुरा महासङ्घले तपाईँको प्रेसर दिँदैमा हामीले प्रेसर दिइरहेको छ हरेक कुरामा दिइरहेको हुन्छौँ तर त्यो प्रेसर दिँदैमा चाहिँ सबै कुरा सल्टिने भएदेखि आज यो देश यो अवस्था पुग्दैन थियो नि त तपाईँहरू बोध समिति हुनुहुन्छ तपाईँहरूले चाहिँ प्रेसर दिएको भएदेखि चाहिँ सरकार किन यस्तो हुन्थ्यो यो त समस्या चाहिँ जहाँ पनि छ उपभोक्ता पनि छ हामी पनि छ सरकार पनि छ हिजोको दिनमा के थियो भनेदेखि सरकार चाहिँ अनस्टेबल थियो चाहिँ गभर्मेन्ट त्यस्तै खालको थियो हामी द्वन्द्वमा बस्यौँ 20औं वर्ष हाम्रो कन्स्ट्रक्सनको कुनै व्यतिथि भयो नि त कन्स्ट्रक्सन सेक्टरमा कसैले पनि ध्यान दिएको थिएन मन्त्री चाहिँ 8औं महिना चेन्ज हुने डिजी चाहिँ 8औं महिना चेन्ज हुने सचिव त्यसरी चेन्ज हुने त्यो हुँदाखेरि चाहिँ हिजोको दिनमा चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा केही पनि थिएन तर अब के छ भनेदेखि यहाँलाई मन्त्रालयमा विभागमा पैसा खुवाउनु पर्ने समस्याहरू चाहिँ फाइल अगाडि नबढ्ने त्यो समस्या थियो र आज चाहिँ के छ आज विभागमा काम हुन्छ मन्त्रालयमा काम हुन्छ आज के अवस्था छ मेरो भनाइ के भन्दाखेरि चाहिँ त्यो ठ्याक्कै चाहिँ भनौँ न हिजोको दिनबाट चाहिँ एकैचोटि रात त्यो कुरो सबै कुरो चेन्ज हुने कुरा होइन तर कर्मचारी उहाँले भन्नु भ्रष्टाचार कर्मचारी तन्त्रमा छ पैसा नखुवाई काम हुँदैन जहीँ तहीँ जस्तो त्यो कुरा आज राजनीतिक तहबाट अथवा राजनीतिक पार्टीका विभिन्न भातृ संस्थाका कार्यकर्तालाई खुवाउनु पर्ने हो कि अथवा पैसा नखुवाई काम नहुने हो कि अथवा उपभोक्ता समूह अथवा टोल टोलमा खोलेका उपभोक्ताका यो हजुरले जुन भ्रष्टाचार कुरा गर्नुभयो यो नेपालमा चाहिँ ओपन सेक्टर जस्तो छ हरेक सेक्टरमा तपाईँको चाहिँ केही न केही रूपमा भ्रष्टाचार छ कन्स्ट्रक्सन पनि छैन म भन्दिनँ केही रूपमा छ तर त्यो चाहिँ अहिले डिक्रिजिङ अर्डरमा छ तपाईँको चाहिँ हिजोभन्दा चाहिँ अब चाहिँ हिजोभन्दा चाहिँ अब गभर्मेन्ट पनि स्ट्रङ गभर्मेन्ट आयो त्यसले गर्दाखेरि अब यो कुरो के हुन्छ भनेदेखि भ्रष्टाचार नियन्त्रण गर्ने कुरो भन्ने कुरो चाहिँ एउटा निर्माण व्यवसायले एउटा उपभोक्ताले गरेर हुने कुरा होइन यो चाहिँ माथिबाट चाहिँ लागू गराउनु पर्ने कुरो हो त्यस कारण चाहिँ मलाई आशा छ आउने दिनहरूमा चाहिँ बिस्तारै कम हुँदै जाला र भ्रष्टाचार छैन भनेर म भन्दिनँ किनभनेदेखि यो आज चाहिँ तपाईँले छैन भने झुट बोलेको देखिन्छ किनभने हरेक सेक्टरमा एउटा फाइल वरको पर गरेर हामी पैसाको लेनदेन गर्छौँ भन्दाखेरि कन्स्ट्रक्सन इन्डस्ट्री पनि भ्रष्टाचार मुक्त छ भनेर म भन्दिनँ तर हिजोभन्दा चाहिँ बिस्तारै चाहिँ इम्प्रुभ भएर आएको छ र मलाई लाग्छ यो चाहिँ तपाईँ चाहिँ निर्माण व्यवसाय अथवा उपभोक्ता एक दुईजनाले गरेर हुने कुरा होइन यो चाहिँ माथिबाट चाहिँ प्रधानमन्त्रीको लेभलमा भ्रष्टाचार कम हुँदै गयो भनेदेखि त्यहाँबाट चाहिँ कम हुँदै गयो भने यो चाहिँ निम्तिने कुरा हो तर हामीले चाहिँ चाहेर पनि यो चाहिँ हामी त सोसाइटीको एउटा पार्ट न हौँ त्यस चाहिँ बागमती सफा गर्ने हो भनेदेखि तपाईँको चाहिँ चोबारमा गएर चाहिँ प्लास्टिक टिपेर सफा हुन्न नि त त्यो त चाहिँ मुहानदेखि सफा गर्दै आउनुपर्ने हुन्छ त्यस मेरो भने के भन्दाखेरि चाहिँ भ्रष्टाचार छ यसमा चाहिँ व्यतिथिहरू छन् तर यसको चाहिँ भागी चाहिँ सबैजना निर्माण व्यवसायी हो भनेर भन्न मिल्दैन र उहाँले अघि जुन किसिमको चाहिँ उदाहरण दिनुभयो अब केही साथीहरू चाहिँ बदमासी छ यो हरेक पेसामा हुन्छ यो जहाँ पनि तपाईँको चाहिँ अब केही न केही मान्छेहरू राम्रो नराम्रो जहाँ पनि हुन्छन् त्यसलाई करेक्सन गर्ने काम नियमन निकाले गर्ने कुरा हो नि त हिजोको दिनमा चाहिँ यहाँले भन्नुभयो भने कामहरू धेरै बढी काम भएन भन्ने कारण के हो भन्दाखेरि चाहिँ हिजो निर्माण व्यवसायहरूले चाहिँ जति काम लिए पनि दिने जति बिरुवाले पनि पाइने त्यो हामीले नियमित गर्न सकेनौँ बिट क्यापासिटी अनुसार आफ्नो काम दिने चाहिँ एउटा चाहिँ सरकारले त्यो लागू गर्नु पर्थ्यो अहिलेसम्म लागू गरेको छैन मलाई लाग्छ अब पिपिएमले चाहिँ यो चाहिँ प्रोक्युरमेन्ट एक्ट रेगुलेसनमा चाहिँ अब यो चाहिँ बिट क्यापासिटी लागू गरेर गयो भनेदेखि मलाई लाग्छ भोलिको दिनहरूमा चाहिँ आफ्नो क्यापासिटीभन्दा कम बढी काम नियममा पाउने चाहिँ एउटा नियम बनाएपछि मात्रै त्यो काम चाहिँ सकिन्छ जस्तो मलाई हात उठाइरहनु भएको तपाईँले वास्तवमा यो सामूहिक उसमा चाहिँ तपाईँ स्वीकार गर्न सक्नुहुन्न हामीले सुनेको कुरा है त्यो सधैँ गलत होस् हामीले सुनेको कुरा यतिसम्म पोलिसी लेभलबाटै चाहिँ यो तपाईँको भ्रष्टाचार कुरा हुन्छ यो विकास निर्माणका कुरा यो भौतिक निर्माणका कुराहरूमा कतिसम्म हुन्छ रे भने 100 रुपियाँको योजनालाई इस्टिमेट गर्दाखेरि नै सुरुकै दिनमा 200 रुपियाँको गर्छ 100 रुपियाँलाई 100 रुपियाँ पुग्नेलाई 200 रुपियाँको इस्टिमेट अङ्क बनाउँछ टेन्डर निकाल्छ न्यूनतम 100 रुपियाँ भनेर 200 रुपियाँ त भयो नि त अनि 100 रुपियाँ न्यूनतम भनेर लेखा हुन्छ अनि त्यो अनुसार बिडिङ हुन्छ तपाईँ आफै भन्नुहोस् त नीतिगत रूपमै सुरुवातमै भ्रष्टाचार भइसक्यो 100 रुपियाँले पुग्ने काम तपाईँको 200 रुपियाँ देखाइसकेको छ सरकार आफैले मैले सुनेको निर्माण अर्को कुरा अनि बिडिङमा म अलिकति भन्छु मैले तपाईँलाई आरोप लगाएँ मैले सुनेको के त यसो व्यवसायी पनि एउटा त अघि यहाँले पनि भन्नुभयो महत्त्वपूर्ण अङ्ग भयो होइन विकास निर्माणको एउटा महत्त्वपूर्ण साझेदार त भयो नि त
अब मन्त्रालयदेखि विभागदेखि सुरुदेखि नै पैसा नखुवाइकन अथवा उहाँले भनौँ बिडिङ उहाँले भन्नुभएको कुरामा चाहिँ म के भन्नु उहाँले सुन्नुभएको कुरा होला यो अब होइन सुन्नुभएको मैले सुनेकै कुरा हो मैले गलत होस् भनेको तपाईँको लागि पनि यो फाइदा हुन्छ तपाईँ गलतै भन्नु होला तर मैले सुनेको कुरा यो किनभने यो उहाँहरूभित्रै सिन्डिकेट छ उहाँहरू आफैले सिन्डिकेट गरिरहेको होइन उहाँहरूभित्रै सिन्डिकेट छ कुनै एउटा एक छिनामा भनौँ नेपालमा तपाईँको पप्पू कन्स्ट्रक्सन तपाईँको चाहिँ अब यत्रो भइसक्यो कालो सूचीमा राख्यो भनेर सरकारले भनिसक्यो सम्बन्धित निकायले भनिसक्यो तर पनि राष्ट्र ब्याङ्कले ठेक्का पाउने काम उसैले पायो है त्यो मैले किन भन्न लागेको भने अघिको कुरा मैले जोड्न ल्याएको इस्टिमेट अङ्क त्यस्ता पहुँचवालाहरूले माननीयजी हुनुहुन्छ उहाँ सुन्नुहोस् त्यस्ता मान्य धेरै हुनुहुन्छ यदि चाहिँ तपाईँ हुनु भएन होला निर्माण व्यवसायहरू धेरै माननीयजीहरू हुनुहुन्छ उहाँहरूले इस्टिमेट गराउँदाखेरि नै नीतिगत रूपमा चाहिँ त्यो अङ्क तलमाथि गरिसकेका हुनुहुन्छ अब अर्को कुरा जस्तो पप्पूकै कुरा गरेँ उहाँलाई नै त्यो पप्पू कन्स्ट्रक्सनलाई नै पढ्नुपर्ने कारण के दुनियाँले थाहा छ कालो सूचीमा नपरे पनि सार्वजनिक रूपमा ऊ बेइज्जत भइसक्यो त्यो बेइज्जत कालो सूचीमा राख भनेर सार्वजनिक निकायहरूले सरकारी निकायहरूले नि चाहिँ सरकारलाई आह्वान गरिसकेको अवस्थामा नियामक निकायले कालो सूचीमा राखेर अर्को कुरा हो भनेको मतलब के छ भने केही यस्ता चाहिँ निर्माण व्यवसायहरू जसको पहुँच कलम चलाउने ठाउँसम्म अथवा चाहिँ इस्टिमेट गर्ने ठाउँसम्म छ तिनीहरूले गर्दाखेरि धेरै इमान्दार निर्माण व्यवसायहरू पछाडि परिरहेको छ जसले राम्रो काम गर्छ बरु भियतनाममा गएर तपाईँको सडक बनाउन जान्छ इन्डोनेसियामा गएर सडक बनाउन जान्छ नेपालमा बिडिङ गर्दैन त्यस्ता इमान्दार निर्माण व्यवसायहरू मैले पनि थाहा छ ल उहाँले भन्नु होला त्यो कुराहरू यहाँ नेपालमा निर्माण व्यवसाय महासंघ उपाध्यक्ष हुनुहुन्छ पप्पू कन्स्ट्रक्सनलाई नै किन ठेक्का दियो त र निर्माण व्यवसाय अघि कुरा थोरै उठाएको थिएँ यहाँले चाहिँ त्यसमा चाहिँ त्यति ध्यान गएन बिड क्यापासिटी भनेको के हुन्छ भनेदेखि हरेक निर्माण व्यवसायको आफ्नो क्यापासिटी हुन्छ कति काम गर्न सक्ने भन्ने त्यो नेपाल सरकारले अहिलेसम्म लागू गरेको थिएन त्यस कारणले पप्पू कन्स्ट्रक्सनले जति काम लिए पनि उसले चाहिँ अरूको भन्दा कम दर रेट हालेपछि उसले पाउनुपर्ने उसको त्यो चाहिँ अब नियमले पाउने कुरा हो यो यस्तो स्थिति आइदियो कि अब उसको चाहिँ क्यापासिटी भन्दा काम बढी भयो त्यसले गर्दा उसले काम गर्न सकेन यो कुरा गर्न सकेन भन्ने कुरो चाहिँ हामी निर्माण व्यवसायले गर्ने कुरा होइन कि यो चाहिँ नियमन निकायले सबैको आफ्नो क्यापासिटी हुन्छ त्यो क्यापासिटी क्यालकुलेसन गरेर पहिले चाहिँ यति करोडसम्म यति अरबसम्म काम गर्न पाइन्छ भनेर भनिसकेपछि उसँग त्योभन्दा बढी काम हुने बित्तिकै उसले बिलो नै हाले पनि त्यो काम दिनुहुन्न थियो त्यो कुरा हामीले महासंघले पटक हामीले चाहिँ माग राखिराखेका थियौँ त्यो कुरा लागू भएन कारण के हो भनेदेखि वर्क इन ह्यान्ड अहिले जति काम भइरहेछ त्यसको डेटा चाहिँ नेपाल सरकारसँग नभएको हुनाले हामीले यो नियम लगाउन सकेन भनेर उहाँले त्यो एक्सक्युज गर्नुहुन्छ हामीले के भन्यो भनेदेखि अब त हामी चाहिँ अनलाइनको जुन जमाना आइसक्यो हरेक कुरा गर्न सकिन्छौँ त्यसैले त्यो हिसाबले गरेर बिड क्यापासिटी लागू गऱ्यो भनेदेखि अहिले पप्पू कन्स्ट्रक्सनको समस्या भनेको तपाईँको चाहिँ ओभरलोडेड हो उहाँ काम यति लिनुभयो तर जतिसुकै लिए पनि त्यो नियम जुन बिड क्यापासिटी लागू नभएको कारणले बिलो हाल्ने बित्तिकै उहाँलाई नै दिनुपर्ने हो उहाँले राष्ट्र ब्याङ्क कुरा गर्नुभयो त्यहाँ पनि सबभन्दा बिलो पप्पूले हाल्यो अरूभन्दा उहाँले चाहिँ भनौँ न 90 करोड जति बिलो हाल्नु भएको छ सेकेन्ड वेस्टसँगको 1.5 करोड फरक छ भनेपछि नियमले त के भन्छ भन्दाखेरि चाहिँ नि बिलो हाल्ने मान्छेले दिनुपर्ने भन्ने हुन्छ ऊ टेक्निकली क्वालिफाई भयो चाइनिज कम्पनीसँग जे बी हालेको छ ऊ टेक्निकली क्वालिफाई भयो टेक्निकली क्वालिफाई भएको र फाइनेन्सियल लोएस्ट भइसकेपछि राष्ट्र ब्याङ्कको बाध्यता थियो उहाँलाई दिनुपर्ने आशयपत्र निकाल्यो आशयपत्र भन्ने चाहिँ टेक्निकल निकाल्यो त्यो भइसकेपछि अब उहाँको भन्दाखेरि चाहिँ नि पप्पू कन्स्ट्रक्सन यस्तो मिडियामा आएको छ यति चाहिँ हल्ला भइरहेको छ किन पप्पू कन्स्ट्रक्सन दिने भन्दाखेरि चाहिँ नियमले त्यो भन्दैन नि त नियमले के भन्छ भन्दाखेरि टेक्निकली क्वालिफाई छ फाइनेन्सियल लो बिड भइसकेपछि उसलाई दिनैपर्छ होइन भने फेरि अख्तियारले चाहिँ त्यो चाहिँ सम्बन्धित निकाला पनि चाहिँ के गर्छ तैँले पप्पू भगवानले कोरेको लक्ष्मण रेखा त होइन नि त्यो नियम भनेको हो चेन्ज गर्नु पर्यो गलत नियमलाई चेन्ज गर्नु पर्दैन चेन्ज गर्नुपर्छ भनेर बत्तमा त्यहाँ पुग्नु पर्यो त्यही त मैले भने क्यापासिटी अनुसार कन्ट्राक्टले काम पाउने हो भनेदेखि जस्तो भनौँ एउटा मान्छेको क्यापासिटी भन्नुहोस् न एउटा भारी बोक्ने मान्छेको हिसाब गर्नुहुन्छ भने उसले चाहिँ 50 किलो बोक्ला कसैले 100 किलो बोक्ला एकदमै बलियो छ 150 किलोसम्म बोक्ला क्यापासिटी भएन कि लागु भएन किन काम दियो भन्ने कुरा चाहिँ त्यो नियमले चाहिँ गाइड गर्नु पर्यो नि त तपाईँहरूले चाहिँ भनेर पप्पू चाहिँ हल्ला मिलेर धेरै आएर कुरा पाउनु भन्नु भएन यो कुरामा उहाँको कुरामा मैले चाहिँ प्राविधिक कुरा जुन उहाँले गर्नुभयो त्यो मैले माने हजुर त्यही कुरामा मैले चाहिँ धेरै पटक भनिसकेको छु कि विकास निर्माणका बाधक नियम कानुन कुन छ भने त्यो नियम कानुन त सच्याउनु पर्यो नि महासंघले हो अघि पनि मैले भने महासंघ किन चुप लाएर बस्छ मैले अघि नै भने सिन्डिकेट उहाँहरू भित्रको सिन्डिकेट यही हो
जस्तो पप्पू कन्स्ट्रक्सनलाई उहाँले दिनुपर्ने बाध्यता अब टेक्निकल विषयमा चाहिँ उहाँलाई ज्ञान छैन उहाँले त्यसकारण चाहिँ यो समस्या कस्तो भनेदेखि यहाँ प्राविधिक नियम कानुन बारेमा त मलाई पनि जानकारी छ पब्लिकको एउटा मिसम्याच के प्राविधिक समिति संयोजक हुनुहुन्छ हैन सुन्नुस् न यदि चाहिँ मैले तपाईको इन्जिनियरिङ विषयमा प्राविधिक विषयमा मैले चाहिँ डिबेट गर्ने तर नियम कानुनको कुरामा नियमको कानुनको कुरामा त मैले भन्न सकिन्छ मैले पनि जानकार छु म पनि जानकार छु नि मैले त्यही भनेको कि यो देशको विकास निर्माणका कुराहरुमा नियम कानुन बाधक हुनु भएन गनाएका निर्माण व्यवसायलाई पन्छाउँदै राज्य अगाडि बढ्नु पर्यो इमानदार र स्वच्छ के अरे व्यवसायहरूलाई अगाडि उनीहरूलाई प्रोत्साहन दिनु पर्यो उनीहरूलाई अगाडि ल्याउनु पर्यो विदेशमा किन पलायन एउटा कुरा उहाँले भन्नुभयो उहाँले एउटा चाहिँ अझ पनि चाहिँ निर्माण व्यवसायमा मनी मसल पावर जुन उहाँले भन्नुभयो नि मुन्द्रे भन्नुभएको थियो त्यो खालको चाहिँ एउटा चाहिँ शक्ति लगाएर ठेक्का आफ्नो हातमा लिने अनि चाहिँ काम धेरै लिने त्यो प्रवृत्ति अहिले पनि छ त्यो अहिले चाहिँ उहाँले जुन भन्नु खोज्नुभएको छ यसको चाहिँ राजनीतिक पहुँच छ मन्त्रालयमा पहुँच छ सचिव छन् मन्त्रीहरू उनीहरूको पहुँच छन् अथवा धेरै निर्माण व्यवसाय राजनीतिमै हुनुहुन्छ यो कुरा प्रश्न के भनौँ भन्दाखेरि त्यस कारणले त्यही प्रवृत्ति हो नि त आज सरकारले विकास निर्माण समृद्धिको नारा अगाडि ल्याएछ नि त तर यो समृद्धि नारा त यही व्यतिथिहरूमा चाहिँ उहाँले जुन कुरा भन्नुभयो अहिले पनि हामीले ठेक्कापट्टामा दादागिरी शैली अपनाइरहेका छौँ कि के हो वास्तवमा त्यो चाहिँ दादागिरीको जुन कुनै मसलहरू चाहिँ प्रयोग गर्ने भनेको चाहिँ हिजोको दिनमा चाहिँ जब इबिड थिएन हामीले नै इबिडको रिक्वेस्ट गरेर चाहिँ यो चाहिँ आन्दोलन गरेर हामीले चाहिँ इबिडको लागि रिक्वेस्ट गऱ्यौँ पछि चाहिँ यो लागू पनि भयो सुरुमा एडिबी र वर्ल्ड ब्याङ्कले मानेको थियो पछि उनीहरूले पनि एक्सेप्ट गरे त्यो हुनुभन्दा अगाडि केही समस्या थियो त्यो बेला डिमान्ड सप्लाई कुरा पनि थियो किनभने काम धेरै कमाउने त्यसले गर्दाखेरि सबैजना गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ केही परिस्थिति थियो त्यो चाहिँ अहिले चाहिँ त्यो स्थिति पटक्कै छैन जहाँसम्म तपाईँले चाहिँ इन्फ्लुएन्सको कुराहरू भयो पोलिटिकल इन्फ्लुएन्स त्यो भन्ने कुरा त तपाईँको चाहिँ जापानमा पनि छ अमेरिका पनि छ जहाँ पनि हुन्छ तर कुन लेभलमा भन्ने कुरा त हामी नेपाल केही न केही रूपमा तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ भनौँ न सही छैन 100% छैन भन्ने कुरा त हुँदैन तर अघि उहाँले भन्नुभयो 100 रुपियाँ पर्ने चिजलाई 200 इस्टिमेट गर्छ भन्ने कुरा गलत हो किनभनेदेखि त्यो इस्टिमेट गर्दाखेरि तपाईँको जिल्लाको दर रेटदेखि लिएर हरेक कुरा चाहिँ मार्केट रेट लिएर गर्ने कुरा हो त्यसमा चाहिँ धेरै कस्ट चाहिँ भएर आउँछ त्यो बेला ठुलो कस्ट चाहिँ के हो भने निर्माण व्यवसायले टेन्डर हाल्दाखेरि त्यहाँ त इबिट हुँदा त कसले हाल्ने भने थाहा हुन्न त्यसले गर्दा सबैले चाहिँ आफ्नो रेट हाल्दाखेरि त मार्केट भ्यालुसँग रेट हाल्ने त्यसमा कहिले काहीँ अलिक बढी बिलो देखेको मान्छेहरूसँग उहाँको उठबस छ जस्तो मेयरहरू उपमेयरहरूले अहिले विकास निर्माण काम धेरै गर्नुपर्ने छ स्थानीय तहमा प्रादेशिक संरचनामा के यस्तै अवस्था देख्नु भएको छ के छ एकदमै उहाँले जति पदमा बसिराख्नु भएको छ एउटा चाहिँ महासङ्घको उपाध्यक्ष जस्तो पदमा बसिराख्नु भएको छ सार्वजनिक रूपमा नगरपालिकाका उहाँले चाहिँ सरकारको जो आफ्नो अन्नदाताको रूपमा पनि हुनुहुन्छ सरकारको विरोध उहाँले त्यति सशक्त रूपमा गर्न सक्नुहुन्न म त सिधै भन्छु तपाईँले गर्नु पनि मिल्दैन गर्नु पनि हुँदैन तपाईँले गर्दा पनि गर्नुहुन्न तर म चाहिँ के छ भने एउटा स्वतन्त्र एउटा नागरिक समाजको एउटा चाहिँ अभियन्ता भएको कारणले म तपाईँहरूलाई सिधै भन्छु कि दुनियाँमा एउटै मात्र यस्तो मुलुक छ जहाँ चाहिँ संसदमा निर्माण व्यवसायहरूको पहुँच स्वदेशीकै नातामा पहुँच अहिले भर्खर भनिरहेको पप्पू कन्स्ट्रक्सनकै जिम्मेवार मान्छे नेतृत्व जो छ त्यो आफै चाहिँ सांसद हुनुहुन्छ त्यो मात्र कारण कतिजना हुनुहुन्छ उहाँका महासङ्घका नि कतिजना छन् अर्को व्यावसायिक क्षेत्रको धेरैजना छ जस्तो चाहिँ शैक्षिक क्षेत्रको छ ब्याङ्किङ क्षेत्रको छ यहाँ तपाईँको पद भनेको सांसद भनेको कस्तो भयो भने कस्तो भइदियो भने पैसामा किन पाउने सांसद भयो समानुपातिक भने अच्छा पैसामा किनेछ तपाईँ आफै भन्नुहुन्छ नि तपाईँको यो भन्नु त नहुने धेरैवटा राजनीतिक पार्टीहरू राष्ट्रिय स्तरका राजनीतिक पार्टीहरूले समेत पैसा लिएर पद दिएको अवस्था छ सर्वजाहेर छ यो उहाँले मान्नुहुन्न तर म भन्छु यही कारणले नेपालको निर्माण जगत अस्तव्यस्त अवस्थामा छ मैले अघिदेखि सुरुदेखि भनिरहेको छु यदि लामा अत्यन्त इमान्दार होला तर यदि लामा भन्दा बलिया को रहेछ भने उहाँ आफैले भन्नुभयो कि नियममै व्यवस्था कस्तो छ भने धेरैवटा चाहिँ काम लिएको अथवा धेरैवटा काम गरेको अनुभव हासिल गरेको पप्पू कन्स्ट्रक्सनले उहाँको अगाडि जति राम्रो उहाँले बिडिङ गरे पनि त्यसले पाउँछ कारण के हो भने नियम त्यस्तो छ ए बाबा त्यो नियम चेन्ज गर्न सक्दैन जबकि सरकार आफैले थाहा पाइसकेको सरकारको अर्बौं रुपियाँ डुबाइसकेको छ एउटै सिक्दा सिँचाइ आयोजनामा अर्बौं रुपियाँ डुबिसकेको अवस्था छ भने
त्यसलाई चाहिँ कालो सूचीमा राख्नसम्म पनि सकेन। त्यहाँ के भित्र राजनीतिक चलखेल अथवा त्यो नभइकन हो अहिले तपाईँले ठ्याक्कै भन्नुभयो, राजनीतिक चलखेल नभइकन ऊभन्दा एकदम गल्ती होला त ऊ कालो सूचीमा पढ्दै नपढ्ने भने पनि भन्दिनँ। सबैलाई 1 नम्बरमा पढ्नु पर्ने नपढ्ने, कालो सूचीमै नपढ्ने, अरू 25-26 वटा कति पढ्या छ तिनीहरू चाहिँ कालो सूचीमा पढ्ने। हेर्नुहोस् त योभन्दा दुर्भाग्य के होला? यो त मैले त यदि चाहिँ वास्तवमा मैले त तपाईँलाई उक्साएको पनि होइन, सन्काएको होइन, यो त तपाईँहरूको पक्षमा बोलिरहेको छु, इमान्दार व्यवसायको पक्षमा बोलिरहेको छु। यो देश नबनेकै किनभने इमान्दार व्यवसायहरूलाई स्थान पाएन र इमान्दार व्यवसायहरूलाई महत्त्व दिएन। इमान्दार व्यवसायलाई किन महत्त्व नदिएको भने सरकारमा बस्ने र कुर्सीमा बस्ने कर्मचारीले नगद नारायण पाउँदैन। त्यही हो कुरा, त्यही अवस्था त्यही हो। उहाँले भन्नुभएको कुरा धेरै कुरा चाहिँ जस्तो अहिले कि इमान्दार मान्छेको नेपालको केसमा भन्नुहुन्छ भनेदेखि केही न केही पछि परेको कुरा सत्य उहाँले भनेको, तर अहिले त्यो जुन हिसाबले उहाँले भन्दै हुन्छ, उहाँले भन्नु भने अहिले पनि भ्रष्टाचार निर्माण क्षेत्रमा छ, जहाँ राजनीतिक चलखेल छ, जुन चाहिँ उहाँले भन्नुभयो पप्पू कन्स्ट्रक्सन विषयमा लिनुभयो, लो बिडको कुरा यहाँ आफूले स्वीकार गरिसक्नुभयो भनेपछि यही राजनीतिक चलखेल, यही पैसाको लेनदेनमै हाम्रो विकास निर्माण सम्भव होला त? हामीले खोजेको समृद्धि अथवा राजनीतिक पार्टीले चाहिँ देखाएको नारा समृद्धि हामी हासिल गर्न सक्छौँ? होइन, अहिले जति पनि कुरा उहाँले गर्नु इन जनरल कुरा गर्दै हुन्छ, तर वास्तवमा चाहिँ भित्री रूपमा हामी त देख्न पसेका छौँ नि त। हामीले बुझेको कुरा के छ भनेदेखि एउटा चाहिँ बिट क्यापेसिटी लागू गर्ने बित्तिकै ओभरलोडेड काम हुन्न। जब मान्छेले चाहिँ आफूले गर्न सक्ने जति मात्रै काम लिएपछि त्यो टाइममा काम पनि हुन्छ। त्यो एउटा चाहिँ समस्या चाहिँ हामीले देखेको, त्यही समस्याले धेरै कुरा व्यथित भएको छ। तर उहाँले भने जस्तो चाहिँ तपाईँको चाहिँ अब पुरै पोलिटिकल भएको पुरै चाहिँ चलखेल हुने भन्ने कुरा हुँदैन। तर नेपाल हो, केही न केही रूपमा तपाईँ पोलिटिकल इन्फ्लुएन्स पनि होला, केही न केही रूपमा होला। तर त्यसको मलाई वेटेज भनेको मलाई लाग्छ 5-10% होला। तर 90-95% चाहिँ केस चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ जुन नियम छ, प्रोक्योरमेन्ट एक्ट छ, त्यो चाहिँ टेक्निकली क्वालिफाई भएपछि जति बिल हाले पनि दिनुपर्ने। अनि अर्को एउटा कुरा चाहिँ अब जस्तो महासङ्घको यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, गुणस्तरीय काम भएन, काम समयमा सम्पन्न भएन, ढिलासुस्ती भयो, परियोजनाहरू वर्षौँसम्म लम्बियो, यसको कारण चाहिँ के त? त्यसको चाहिँ पुरानो भन्छु। एउटा कुरा के छ भनेदेखि हामी कहाँ चाहिँ नम्बर 1 धेरै प्रोजेक्टहरू के हुन्छ भनेदेखि 20 करोडको प्रोजेक्ट हुन्छ, बजेट चाहिँ तपाईँको चाहिँ 50 लाख राखेको हुन्छ भनेपछि कति वर्ष लाग्छ त्यसलाई? तर टेन्डर निकाल्दाखेरि 2 वर्षमा सिधाउनु पर्ने भनेर चाहिँ हामीले त्यो एग्रिमेन्ट गराएको हुन्छ। बजेट हुन्छ 20 करोडको, बजेट निकास हुन्छ वार्षिक 50 लाख 1 करोड। त्यो चाहिँ अब नेताजीहरूको इन्फ्लुएन्समा त्यो चाहिँ आफ्नो चाहिँ चुनावी क्षेत्रमा चाहिँ पारेर जसरी चाहिँ बजेट भए पनि नभए पनि ठेक्का चाहिँ पारिदियो, बहुवर्षीय भनेर पारिदिया हुन्छ। अनि त्यो भइसकेपछि त्यो खालको समस्या भयो। अब एकछिन म हजुर 50 लाखको चाहिँ रकम विकास भएपछि 50 लाख काम गरेको नि त। त्यो गरेर 10 वर्षमा चाहिँ बजेट निकास सिद्धिन्छ। अनि मार्केटमा हेर्दाखेरि बजारमा हेर्दाखेरि के हुन्छ भने यो पुल सुरु गरेको 10 वर्ष भयो, अहिलेसम्म सिद्धिएको छैन भनेर उहाँहरूले भनिदिनुहुन्छ। देख्दाखेरि त्यो वास्तविक हो। एउटा कारण त्यो। दोस्रो कारण के छ भनेदेखि अब क्वालिटी कुरा गर्नु छ भनेदेखि हामी कहाँ के छ भनेदेखि यही चाहिँ 3 गुणीदेखि तपाईँको चाहिँ भक्तपुरसम्म भएको चाहिँ जाप्रीझरीको रोड, त्यो रोडको चाहिँ कस्ट भनेको तपाईँको चाहिँ नेपालले हामीले जति त्यो काम गर्छौँ त्योभन्दा चाहिँ 20 गुणा खर्च बढी छ। कारण के हो? त्यहाँ क्वालिटी छ। तपाईँको चाहिँ त्यो सोइलको चाहिँ नेचरदेखि चेन्ज गरेदेखि लिएर तपाईँको सब बेसको थिकनेस त्यसमा पेभमेन्टको थिकनेसदेखि लिएर हरेक गरेर त्यहाँ चाहिँ उनीहरूको चाहिँ 20 टाइम्स बढी खर्च गरेर गराएको छ। अनि हामी खोज्छौँ के भन्दाखेरि चाहिँ रत्नामा गएर चाहिँ एउटा कोट किन्न खोज्छौँ, 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ कोट किन्छौँ। अनि हामी एक्सपर्ट चाहिँ के गर्छ भनेदेखि तपाईँको चाहिँ एकदम चाहिँ अब हामी चाहिँ एकदम राम्रो कोट चाहिँ 20 वर्षमा केही हुने कोटको चाहिँ एक्सपर्ट गरेर आउँछ। किनभनेदेखि जाप्रीझरी त्यहाँ त्यस्तो राम्रो काम गरिरहेको छ। नेपालले किन भन्छ? हाम्रो के हुन्छ भनेदेखि लिमिटेड बजेटभित्रमा धेरै काम गर्नुपर्ने हुन्छ, डिजाइन त्यही खालको हुन्छ। अनि हामीले जस्तो डिजाइन गरेको छ त्यही अनुसार काम गर्ने हुन्छौँ। अनि त्यो भएपछि त्यो चाहिँ क्वालिटीको चाहिँ विकास र समृद्धिको बारेमा छलफल गरिरहेको छौँ, अपेक्षा गरिरहेको छौँ, सम्भव होला? सम्भव छ। तपाईँको चाहिँ यहाँहरूले हामी नेपालमा धेरै विदेशीहरू काम गरेका छन्, तर कति विदेशीहरूले चाहिँ काम समयमा सम्पन्न नगरेको। इभन तपाईँहरूले भन्नुहोस् चाहिँ यो चाहिँ सिन्धुली चाहिँ दिवास चाहिँ हाम्रो चाहिँ यो के अरे चाहिँ रोडैहरू जाप्रीझरीले 19 वर्ष लगाएर काम सिद्ध्याए कि जाप्रीझरीले चाहिँ काम गर्नु सक्यो हो। तर नेपालमा त्यो खालको परिपाटी छ, बिदामाको 19 वर्ष लाग्यो। तपाईँहरूको जुन सहमति असहमति कुरा मिल्यो होइन? अब यस्तो छ वास्तवमा एडीजीले त त्यसकै कुरा गऱ्यो भने मेरै कुरामा उहाँ अगाडि बढिराख्नु भएको छ। आम जनताको समस्याको बारेमा उहाँ बोलिराख्नु भएको छ। मैले यसरी चाहिँ लिएको छु। तर अन्तमा म त एउटा कुरा मात्र भन्छु तपाईँहरूलाई कि मैले सुरुमा पनि भने व्यवसायहरू देश र जनताप्रति इमान्दार भएन। त्यो उहाँहरू इमान्दार नभएको कारण के हो भने यो देश र जनतालाई हाँक्ने अथवा चाहिँ शासन सत्तामा बस्ने नेताहरू आफै देश र जनताप्रति इमान्दार भइदिएन। जसको प्रतिफल अथवा जसको अनुसरण निर्माण व्यवसायले पनि गर्यो।
मात्र यति हो। त्यसैले गर्दा के हामी आम जनता अहिले हामी दुःखको भागीदार भइरहेछौँ। यही समस्या हो। महासङ्घले अबको दिनमा निर्माण व्यवसायले पक्कै पनि सुधार त गर्नु पर्यो। यत्रो अब हामीले के आशा छौँ भनेदेखि नागरिकका प्रश्नहरू छन्, उपभोक्ताका प्रश्नहरू, धेरै गुनासाहरू छन् होइन। यी सबै अब अहिले देखिने चाहिँ भनौँ अब फाइनल प्रोजेक्ट हामी यसो देख्छौँ। तर वास्तवमा के छ भनेदेखि अब नेपालमा चाहिँ स्थायी प्रकारको सरकार आएको छ, समृद्धिमा चाहिँ सुखी नेपालीको कुराहरू गरिरहनु भएको छ, ऐन नियमहरू चेन्ज गर्नलाई चाहिँ पिपिएमले चाहिँ त्यो चाहिँ अगाडि बढिरहेको छ। मलाई लाग्छ आउने दिनहरूमा चाहिँ नि बिट क्यापेसिटी लागू गर्यो भनेदेखि चाहिँ यो चाहिँ ओभरलोडेड गुणस्तरीय काम गर्ने आधुनिक युगको आधुनिक हामी आशावादी छौँ। निर्माण व्यवसाय बन्नु पर्यो। हामी आशावादी छौँ। हिजो पञ्चायतकालीन राणाकालीन अवस्थाबाट छोडेर आज आधुनिक युगको विकास समृद्धि जहाँ चाहिँ भ्रष्टाचार मुक्त होइन, जहाँ चाहिँ अलिकति होइन पारदर्शी रूपमा काम गर्नु पर्यो होइन। यो विषयमा म चाहिँ एउटा अन्तिम किन के भनेदेखि नेपाल सरकारले चाहिँ विकासको जुन कुरा गरिरहेको छ त्यो भनेको पूर्वाधार विकास नगरी केही पनि हुन्न। पूर्वाधार विकास भन्ने बित्तिकै निर्माणसँग सम्बन्धित हुन्छ। र अहिले चाहिँ पिपिएमओले चाहिँ यो चाहिँ के अरे खरिद ऐन र नियमले चेन्ज गर्दैछ। त्यसमा चाहिँ अहिले हामीले भनेका धेरै कुराहरू समस्याहरू एड्रेस हुन गइरहेको छ। मलाई लाग्छ आउने दिनहरूमा चाहिँ यो खालको चाहिँ विथितिहरू जुन देखिएको छ वर्षौँदेखि हाम्रो चाहिँ 20औं वर्षदेखिको विथितिहरू जुन छ त्यो चाहिँ करेक्सन भएर अब आउने दिनहरूमा चाहिँ नेपालको समृद्धिमा अगाडि बढ्ने कुरा र यो निर्माण क्षेत्रमा चाहिँ राम्रो चाहिँ मैले आशा चाहिँ राखेको छु। यो राजनीतिक तहमा प्रशासनिक तहमा पनि शुद्धिकरण आवश्यक छ। एकदम त्यो त पहिला आवश्यकता हो। हस्, बिदा मागौँ। दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ द डेमा आज हामीले विकास निर्माणमा देखिएका समस्याहरू, व्यथितिहरू, आज सङ्घीय राजधानीदेखि मुलुकको कुना काप्चासम्म डोजर चलेका हुन सक्छन्, तर विकास निर्माणका धेरै व्यथितिहरू छन्, धेरै अप्ठ्याराहरू छन् र विकास निर्माणका क्षेत्रमा देखिएका विसङ्गतिहरू, मन्त्रालय, विभाग र विभिन्न राजनीतिक तहमा भ्रष्टाचार छ जसमा निर्माण व्यवसायहरू जोडाइएका छन् भन्ने प्रसङ्ग पनि छ। राजनीतिमा पनि विकास निर्माणलाई तानिएको छ, विवादमा मुछेका छन्, धेरै कन्स्ट्रक्सन व्यवसायहरू पनि विवादमा तानिएका छन्। जे होस्, विकास निर्माणको समृद्धिको आधारलाई अगाडि बढाउन लागि शुद्धिकरण आवश्यक छ भन्ने कुरा आज उठेको छ। यस विषयमा आज हामीसँग नेपाल निर्माण व्यवसाय महासङ्घका उपाध्यक्ष, प्राविधिक समितिका पनि संयोजक इन्जिनियर एडी लामा र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन, दुवैजनाप्रति यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यसप्रति हामी आभारी छौँ। हस्त दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।